नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्र लगानी गर्नुहोला। धन्यवाद। आजको बसाइमा रहेर हामीले ग्लोबल आइएमएफ बैंकको लाभांश घोषणा, RSDC लघुवित्तको बुक क्लोज मिति र नाफा र प्रति शेयर आम्दानी दुवै बढाउन सफल गरिमा विकास बैंकको बारेमा चर्चा गर्नेछौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stock आइडिया हालेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा हामीले थुप्रै भिडियोहरु राखेका छौं। 52 हप्ताको लो मूल्यमा आएका 7 वटा लाइफ इन्स्योरेन्सको बारेमा पछिल्लो भिडियो बनाएका छौं। यो हेर्न सक्नुहुन्छ तपाईहरुले। र तपाई यदि टेक्निकल एनालाइसिसको बेसिक भन्दा बेसिक नलेज छैन र सिक्न चाहनुहुन्छ भने यो भिडियो रहेको छ शेयर बजारमा टाइप्स अफ ट्रेन्ड र क्यारेक्टर अफ चेन्ज अफ क्यारेक्टरको बारेमा सबैभन्दा सुरुमा सिक्नुपर्ने हुन्छ। यो चाहिँ भिडियोमा हामीले त्यसको बारेमा विस्तृतमा चर्चा गरेका छौं। यो चाहिँ तपाईले टेक्निकल एनालाइसिस पुरै सिक्न नचाहे पनि यति मात्रै बुझ्नु भयो भने पनि तपाईले आफ्नो लगानीलाई सुरक्षित गर्नको लागि एकदमै महत्त्वपूर्ण साबित हुनेछ। उसो त तपाईले भिडियो हेरेर तपाईको प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुन्छ। यसरी तपाईले च्यानलमा आफुलाई उपयुक्त लागेका भिडियोहरु हेरी तपाईको रचनात्मक प्रतिक्रिया दिनुभयो भने हामीलाई हौसला प्राप्त हुन्छ। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब नगरेको भए गरिदिनु होला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ। अब लागौं आजको जानकारी तर्फ। ग्लोबल आइएमएफ बैंकको लाभांश घोषणा भएको छ। यसले बोनस शेयर 1% र नगद लाभांशको कुरा गर्दा 8% गरी जम्मा 9% लाभांश चाहिँ यसले घोषणा गरेको छ। अब ग्लोबल आइएमएफको के छ त अवस्था एकचोटी हेरौं। अहिले बजारमा ग्लोबल आइएमएफको मूल्य 201 रुपैयाँमा चलिरहेको छ। यो केही समयदेखि अलिकति माथिल्लो मूल्यमा बसिरहेको थियो, करिब 209-10 को लेभलमा बसिरहेको थियो। तर यसले जब लाभांश घोषणा गर्यो, यसले नगद लाभांशलाई फोकस गरेको कारणले यसमा अलिकति बिक्री चाप देखिन्छ। उसो त समग्र बजार घटेको कारणले पनि यो कम्पनी घटेको हुनुपर्छ। र अहिले बजारमा चाहिँ यसको मूल्य 201 मा चलिरहेको छ। फन्डामेन्टल इन्डिकेटरहरु राम्रै भएको कम्पनी हो ग्लोबल आइएमएफ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 241 रुपैयाँसम्म पुगेको यो कम्पनी तल झर्दाखेरि 176 रुपैयाँसम्म झरेको देखिन्छ। र 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 206 रुपैयाँ देखिन्छ। EPS 13.71 यो आर्थिक वर्ष 80-81 को प्रथम फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार हो र P रेशियो 14.66 देखिन्छ। बुक भ्यालु यसको 168 देखिन्छ भने यसले चाहिँ 8% नगद लाभांश र 1% चाहिँ कर तिर्ने प्रयोजन सहितको माफ गर्नुहोला 8% चाहिँ कर तिर्ने प्रयोजन सहितको नगद लाभांश र 1% बोनस शेयर चाहिँ घोषणा गरेको छ। अब यसको चाहिँ यति बेला किन्ने वा बेच्ने के कस्तो रणनीति बनाउने भन्ने सन्दर्भमा चाहिँ यो कम्पनीको अब नम्बर अफ शेयर धेरै बढिसकेको छ। यसले आगामी चाहिँ तपाईको आर्थिक वर्षहरुमा पनि बोनस शेयर दिने सम्भावना चाहिँ कम नै रहेको छ। अब बोनस शेयर दिइहाल्यो भने पनि एकदमै कम, जसरी अहिले पनि जम्मा 1% मात्रै बोनस शेयर दियो। फन्डामेन्टल अवस्थाको हिसाबमा चाहिँ नराम्रो भन्न मिल्दैन। नेपालको सबैभन्दा ठूलो भइसकेको बैंक हो। एउटा चाहिँ सेफ्टीको हिसाबले, सुरक्षित लगानीको हिसाबले चाहिँ यो कम्पनी एकदमै उपयुक्त देखिन्छ। तर जस्तो छिटो बढ्ने हैन, एउटा स्विङ आउने खालको चाहिँ यदि कम्पनी खोज्नु भएको छ भने उसो त नेपालका कमर्सियल बैंकहरु समग्रमा नै त्यस्तो छैनन् र यो त सबैभन्दा ठूलो भइसकेको कारणले यसमा त जन्त्य हुने कुरो नै भएन। र एउटा चाहिँ नगद लाभांशमा सेटिस्फाइड हुने सुरक्षित लगानी, जोखिम कम भएको कम्पनी खोज्नु भएको भने ग्लोबल आइएमएफ तपाईका लागि हुन सक्छ। यसको लाभांशको इतिहास हेर्छौं भने पनि त्यस्तो नराम्रो छैन। 21, 23, 16, 10, 16, 12, 14, 10, 3, 1% यसरी बोनस शेयर दिएको छ भने नगद लाभांश पनि 4, 10, 12, 2, 3, 10, 8 गरेर चाहिँ यसले नगद लाभांश दिएको छ र आगामी वर्षहरुमा पनि नगद लाभांश नै दिने बढी सम्भावना रहेको छ। अब किन्ने बेच्ने कति बेला किन्ने
भन्ने सन्दर्भमा चाहिँ किन्न चाहिँ अब अहिले किन्नुभन्दा पनि बजार समग्रमा घटि नै रहेको छ। मलाई लाग्छ यो कम्पनी चाहिँ फेरि पनि 180 को लेभलमा आउन सक्ने म्याक्सिमम पोसिबिलिटी छ, किनभने यसले कमसेकम 9% लाभांश दिँदाखेरि 5% सम्म बोनस सेयर दिएको भए सायद यो माथि नै बस्थ्यो। अब नेपालको सेयर बजार तपाईलाई थाहा नै छ, अलिकति बोनस मैत्री छ, बोनस सेयर मन पराउने हाम्रो चाहिँ कल्चर छ भनौँ। त्यो हिसाबमा पनि अलिकति यसले अझै प्राइस घटेर पुरानो लोमा फेरि आउँछ कि जस्तो देखिन्छ। त्यो बेला चाहिँ यदि किन्ने हो भने तपाईँ एड गर्न सक्ने चाहिँ कुरा मैले यहाँनिर जाहेर गरेँ है त। अब आरएसडीसी लघुवित्तको बुक क्लोज मिति तय भएको छ। आरएसडीसी लघुवित्तको सभाले आर्थिक वर्ष 79-80 को नाफाबाट सेयर धनीहरूलाई हाल कायम चुक्ता पुँजीको 8.60% बोनस सेयर र कर प्रयोजनका लागि 0.4526% नगद लाभांश घोषणा गरेको थियो। लाभांश वितरण तथा साधारण सभा प्रयोजनार्थ मङ्सिर 7 गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। त्यसैले मङ्सिर 6 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले मात्रै लाभांश प्राप्त गर्नेछन्, साथै साधारण सभामा सहभागी हुन पनि पाउनेछन्। यसर्थ तपाईले आरएसडीसी को यो जुन लाभांश छ 8.60% बोनस सेयर त्यो खान चाहनुहुन्छ भने मङ्सिर 6 गते भित्र किनिसक्नुपर्छ। त्योभन्दा पछाडि किन्नु भयो भने यसको लाभांश खान पाउनुहुन्न। मङ्सिर 7 गते त यसको बुक क्लोज हुन्छ र यसको चाहिँ मूल्य समायोजन भएर कारोबार हुन सुरु गर्छ। अब एकचोटि यसको के छ अवस्था हेरौँ है त। आरएसडीसी होलसेल टाइपको माइक्रो फाइनान्स हो। अहिले बजारमा 549 मा कारोबार भइरहेको छ। यसको चाहिँ तपाईले 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 693 करिब 700 सम्म पुगेको देखिन्छ भने तल झर्दा 461 करिब 450 को लाइनमा भनौँ रहेको चाहिँ देखिन्छ, तलसम्म पुगेको देखिन्छ। अहिले चाहिँ 549 ठिक बीचमै देखिन्छ। 120 दिनको एभरेज मूल्यको नजिक देखिन्छ, किनभने 120 दिनमा यो कम्पनीको एभरेज मूल्य हेर्छौँ भने 576 देखिन्छ र एक वर्षमा यो कम्पनी 5.98% ले बढेको देखिन्छ। इपीएस यो आर्थिक वर्ष 80-81 को प्रथम क्वार्टरको रिपोर्ट अनुसार 18.7 छ देखिन्छ। पी रेशियो 29.26 देखिन्छ। बुक भ्यालु चाहिँ यसको 126 छ। अब समग्रमा माइक्रो फाइनान्समा चाहिँ यतिको कम्पनीलाई त्यति नराम्रो भन्न मिल्दैन। किन मिल्दैन भने अब जुन फुटकर खालका चाहिँ माइक्रो फाइनान्स छ तिनीहरूको विवरण चाहिँ वित्तीय विवरण एकदमै नराम्रो आइरहेको अवस्थामा चाहिँ यो होलसेल खालको चाहिँ माइक्रो फाइनान्स त्यो हिसाबमा चाहिँ सेफ देखिन्छ। तर यो मूल्यमा किन्ने या नकिन्ने भन्ने सन्दर्भमा चाहिँ बजार यत्तिकै प्यानिक रह्यो भने चाहिँ अहिले किन्नु उपयुक्त हुँदैन। किन्ने नै हो भने पनि अब मूल्य समायोजन पछि नै किन्दाखेरि ठिक हुने देख्छु मैले चाहिँ। त्यसमा पनि अब तपाईले आफ्नै लगानी रणनीति बनाउन सक्नुहुन्छ। मेरो नितान्त रायको कुरा गर्नुहुन्छ भने मैले चाहिँ यो मूल्य समायोजन पछि किन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। अब मूल्य समायोजन अगाडि धेरै नै घट्यो बजारमा भने चाहिँ त्यति बेला फेरि तपाईले किन्न सक्नुहुन्छ, किनभने मूल्य समायोजन हुने बेलासम्म फेरि बजारले बाउन्स दिने सम्भावना पनि रहन्छ। यदि घट्यो भने बजार 1800 को लाइनमा छ। अब यति बेला के गर्छ बजारले, समग्र नेप्से हेर्नुपर्ने हुन्छ। नेप्सेमा यदि 1800 बाट बाउन्स आउने सम्भावना देखियो भने त यो बेला पनि हामी मजाले इन्ट्री गर्न सक्छौं। अब लाभांशको इतिहास ठिकै रहेको कम्पनी हो, एकदमै धेरै राम्रो त भन्न मिल्दैन। अब माइक्रो फाइनान्सको हिसाबले 2-250 को बैंक हुन्थ्यो भने चाहिँ यसलाई ठिकै मान्न सकिन्थ्यो भने यसको मूल्य माथि भएको हुनाले चाहिँ अब नियमित लाभांश दिने सन्दर्भमा चाहिँ अब दिएकै देखिन्छ हैन। 72, 73, 74 यसरी सर हेर्नुहुन्छ भने नियमित नै दिएको देखिन्छ। त्यो हिसाबमा चाहिँ यो कम्पनीलाई तपाईले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। नाफा र प्रति शेयर आम्दानी दुवै बढाउन सफल गरिमा विकास बैंक। गरिमा विकास बैंकको नाफा र प्रति शेयर आम्दानी दुवै बढेको छ। जीबीबीएलले चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा 20 करोड 15 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.25% ले बढ्यो। खुद ब्याज आम्दानी सामान्य बढेसँगै बैंकको खुद नाफा पनि बढ्न पुगेको। समीक्षा अवधिमा बैंकको खुद ब्याज आम्दानी 11.57% बढेको छ भने खुद फी तथा कमिसन आम्दानी 19.96% बढेको छ। त्यसैगरी समीक्षा अवधिमा बैंकको कुल सञ्चालन आम्दानी 21.29% र सञ्चालन मुनाफा चाहिँ 4.32% बढेको छ। असोज मसान्तसम्ममा बैंकको वितरण योग्य मुनाफा 38 करोड
68 लाख रुपैयाँ रहेको छ भने प्रति शेयर वितरण योग्य मुनाफा 7 रुपैयाँ 46 पैसा रहेको छ। नाफासँगै बैंकको प्रति शेयर आम्दानी पनि सामान्य बढेको छ। समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 63 पैसा बढेर 15 रुपैयाँ 54 पैसा पुगेको छ। असोज मसान्तसम्ममा बैंकको मूल्य आम्दानी अनुपातको कुरा गर्नुहुन्छ भने 23.49 गुणा रहेको छ भने प्रति शेयर नेटवर्थ अर्थात् बुक भ्यालु 152 रुपैयाँ 71 पैसा रहेको छ। यसरी आर्थिक वर्ष 80-81 मा गरिमा विकास बैंकका अधिकांश फन्डामेन्टल सूचकहरूमा हामीले सकारात्मक परिवर्तन भएको पाउँछौँ। अब एकचोटि जीबीबीएल को बारेमा हेरौँ है त। अहिले बजारमा 357 रुपैयाँमा कारोबार भइरहेको देखिन्छ गरिमा विकास बैंक। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 419 सम्म माथि पुगेको कम्पनी तल झर्दा 330 सम्म झरेको देख्छौँ। एक वर्षमा यो कम्पनी 7% ले घटेको छ। पी रेशियो 23.03 देखिन्छ। बुक भ्यालु 152 रुपैयाँ देखिन्छ र यसले अहिलेसम्म लाभांश पनि घोषणा गरेको छैन 79-80 को मुनाफाबाट। यति बेला किन्नेहरूले चाहिँ एक वर्षभित्र नै 2 आर्थिक वर्षको चाहिँ लाभांश खान पाउने सम्भावना पनि रहन्छ यो कम्पनीमा, किनभने लाभांश घोषणा गरेको छैन, अब घोषणा गर्छ र अर्को आर्थिक वर्षको पनि फेरि यही फेरिमा फेरि लाभांश चाहिँ वितरण गर्छ। तर अब चाहिँ किन्ने कि बेच्ने अथवा किन्ने रणनीति कति बेला बनाउने भन्ने सन्दर्भमा चाहिँ अब मैले अघि नै भने समग्र नेप्सेलाई हामीले एकदमै वाच गर्नुपर्ने अवस्थामा नेप्से छ 1800 को बिन्दुमा। यो बेला चाहिँ अब बेच्ने त कुरै गर्नु पर्दैन जस्तो लाग्छ मलाई। अब 1800 को बिन्दुमा आएर बेच्ने मान्छेले कति बेला कमाउने, त्यो हिसाबले बेच्ने त कुरै होइन, हामीले कति बेला किन्ने भन्ने सन्दर्भ मात्रै हो। निरन्तर हायर लो बनाउँदै माथि बढेको कम्पनी हो। यदि यो कम्पनी 500 यो पुरानो चाहिँ लो छ जुन 339 तिरबाट तल लाग्छ भने चाहिँ अलिकति रिस्क हुन्छ, तर मलाई त्यस्तो लाग्दैन। अब यसको लाभांश पनि घोषणा होला, त्यो हिसाबमा चाहिँ अब यहीँबाट चाहिँ यसले चाहिँ रिभर्स दिनुपर्ने हो, यहीँबाट फर्किनुपर्ने हो जस्तो लाग्छ मलाई। अब यसको चाहिँ यति बेला नै किन्दाखेरि पनि मलाई राम्रै हुन्छ जस्तो लाग्छ। विकास ब्याङ्कमा समग्रमा राम्रो खालको कम्पनी हो। यसको लाभांशको इतिहास हेर्नुहुन्छ भने पनि राम्रो छ। गरिमा विकास ब्याङ्कको 20 15 10 16 13 13 गरेर चाहिँ यसको लाभांशको इतिहास राम्रै रहेको देखिन्छ। बुक भ्यालु 152 रुपैयाँ, पी रेशियो 23.03 हैन, एपीएस चाहिँ यो 79-80 को प्रथम क्वार्टरको रिपोर्ट अनुसार 15.54 भनेपछि राम्रै फन्डामेन्टल अवस्था भएको एउटा चाहिँ लगानी गर्न उपयुक्त चाहिँ विकास बैंक देखिन्छ यो कम्पनी। अब यति बेलैदेखि थोरै लगानी गर्न हामीले चाहिँ सक्छौँ। यसमा चाहिँ समग्र बजारलाई हेरेर रिभर्स दिन थाल्यो, बजार फर्किन थाल्यो भने यसमा पनि एउटा राम्रो मुभ चाहिँ स्योर आउने हामीले देख्छौँ है त। यति नै हो आजको बसाइमा रहेर मैले 3वटा महत्त्वपूर्ण जानकारी तपाईहरुमा आज राखेँ। तपाईलाई आजको बसाइ कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै कुनै रचनात्मक प्रतिक्रिया अथवा रचनात्मक सुझाव छ भने पनि तपाईले दिनुभयो भने हामीले सकेसम्म आफूलाई परिमार्जित गर्दै लैजाने प्रयास गर्नेछौँ। तपाईको साथ र समर्थन आजसम्म प्राप्त भइरहेको छ, तपाईको माया धेरै प्राप्त गरेका छौँ, हामी एकदमै खुसी छौँ। आगामी दिनमा पनि तपाईहरुको माया र साथ समर्थन रहन्छ भन्ने हामीलाई विश्वास पनि रहेको छ। यति भन्दै आजको बसाइबाट बिदा चाहन्छु। यहाँहरुको समय शुभ रहोस्। नमस्कार, शुभ समय।